आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन खरसाङ महकुमा समिति धोबीखोला पार्टी कार्यालयमा केन्द्रीय समिति अध्यक्ष करुणा गुरुङको उपस्थितिमा 35 वटा चिया बगानको प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइलीले सभा बारेमा विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष सभा थियो र हाम्रो सेन्टर अध्यक्षका करुणाजीको उपस्थितिमा हामीले गरेका छौँ र विशेष गरी हामीले यो 4 विषय लिएर आजको सभा थियो। एउटा त जल्दो बोल्दै 2020 जुन चाहिँ बोनसको कुरा छ त्यसको विषयमा छ र हामीले युनिट कमिटीलाई 10 तारिकभित्रमा 18 र 19 जुन चाहिँ ऋण लिएको व्यक्तिको रेकर्ड हुन्छ त्यो हामीले मागेका छौँ र अर्को यसमा अर्को विषय थियो हाम्रो पर्जापट्टाको विषय लिएर त्यसलाई कुन प्रकारले कुन प्रणालीले यसलाई अघि बढाउनु पर्ने हाम्रो चियाबारीको जुन प्रकारले दीर्घकालीन माग हाम्रो चियाबारीमा भइरहेको छ यसलाई मान्छे समक्ष कसरी पुर्याउनु पर्ने र यसलाई कसरी अघि बढाउनु पर्ने यो कुरोमा भएको थियो र अर्को हाम्रो स्टाफ सब स्टाफको जुन प्रकारले 2014 उहाँको जुन चाहिँ पाउने स्यालेरी नपाएर एउटा वञ्चित भइरहेको छ त्यो कुरोलाई अगुवाई नै हामीले अघि बढाइसकेका छौँ र सिसिपिएलाई यसको डेपुटेसन पनि दिइसकेको छ र अब चाँडै यो विषयमा पनि एउटा सभा हुन गइरहेको छ यसको पनि हामीले अवगत गराउनु थियो भने अर्को एउटा प्रमुख कारण थियो हाम्रो साङ्गठनिक विषय लिएर र यसमा हामीले आज खरसाङ सब डिभिजनमा 2 हाम्रो सिनियर मोस्ट लिडरहरूलाई आज अझै हामीले जिम्मेवारी दिएका छौँ। जस्तै हाम्रो पङ्खाबारी अम्बटे लङ्गु जोनल कमिटी गठनार्थको निम्ति हाम्रो पुराना सिनियर लिडर मण्डल छेत्रीज्यूलाई कन्भिनर स्वरूप आज जिम्मा दिएको छौँ भने हामीले आज यस महकुमा कमिटीमा अर्गनाइजिङ सेक्रेटरीको रूपमा हाम्रो केशवटन निवासी अजित लामाज्यूलाई पनि हामीले नियुक्ति गरेका छौँ। त्यसरी नै तिनधारी जोनमा जोनको तर्फबाट मालुटारमा साङ्गठनिक सक्रियता र मजबुतीकरणको निम्ति त्यहाँ कोअर्डिनेटरको आज हाम्रो पुरन लामाज्यूलाई आज हामीले त्यहाँ नियुक्ति गरेको छौँ र यी धेरै कुरा चर्चा परिचर्चा पश्चात एउटा राम्रो प्रकारको सकारात्मक एउटा पहल आएर आज सबै युनिट कमिटीले नै आफ्नो आफ्नो क्षेत्रमा मेम्बरसिप लाने पनि कार्य गरेको छ र यो मेम्बरसिप पनि 15 दिनभित्रमा उहाँहरूले हामीलाई बुझाउने एउटा आजको सभामा पारित गरेको छ। पूर्व सिक्किमको रानीपुल पुलिसले नसालु पदार्थको साथमा एकजना 16 वर्षीय युवकलाई पक्राउ गरेको छ। पुलिसले आरोपीबाट 258 प्रतिबन्धित कफ सिरप जफत गरेको छ। प्राप्त जानकारी अनुसार रानीपुल थानाका एएसआई भीमबहादुर बस्नेत पेट्रोलिङ टिमलाई नेतृत्व गरेर टिम्बुटारतर्फ गइरहेका थिए। बाटोमा उनीहरूको ध्यान सडक छेउमा राखिएको एउटा पुरानो सुमो गाडीमा गयो, जुन गाडी पछिल्लो लामो समयदेखि त्यही राखिएको जस्तो देखिन्थ्यो। छेउमा गएर हेर्दा केही खाली बोतलको साथमा धेरै संख्यामा प्रतिबन्धित औषधि फेला पारेको पुलिस सूत्रले बताएको छ। यसै गाडीमा एकजना 16 वर्षका युवक पनि थिए। उक्त युवकले त्यस गाडीमा राखेर ड्रग्स बिक्री गर्ने गरेको अनुमान लगाइएको छ। तर 16 वर्षको युवकले ड्रग्स कहाँबाट ल्यायो भन्ने पुलिसको अघि ठुलो प्रश्न खडा भएको छ। प्रारम्भिक जाँचमा मूल रूपमा खरसाङ निवासी तथा हाल करिब 1 महिनादेखि तम्बुडाँडामा रहँदै आएका युवकले हिजो आफू कतैबाट आउँदै गर्दा रात परेपछि सुत्ने ठाउँ नपाएर गाडीमा सुतेको पुलिसलाई बताएका छन्। पुलिसले सिक्किम एन्टी ड्रग एक्ट 2006 अन्तर्गत मामिला दर्ता गरेर जाँच सुरु गरेको बताइएको छ। राज्य सरकारको विभिन्न परियोजनाहरू जनता समक्ष पुर्याउन तृणमूल कङ्ग्रेसले पार्टीका सदस्यहरूलाई प्रत्येक क्षेत्रमा खटाउने जानकारी हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले दिएका छन्। तिनले पश्चिम बङ्गाल राज्य सरकारद्वारा प्रायोजित 11 भन्दा धेरै परियोजनाहरू रहेको अवगत गराउँदै यद्यपि यी परियोजनाहरूलाई जनता समक्ष पुर्याउन पार्टीका प्रत्येक सदस्यहरूलाई खटाइने जानकारी दिए। राईले आज जसरी पहाडमा विभिन्न राजनैतिक दलहरूबाट तृणमूल कङ्ग्रेसमा समर्थन जनाउने क्रम बढिरहेको छ यसलाई राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पारदर्शितापूर्वक काम गराई अनि राज्य सरकारको जनता उपयोगी यिनै विभिन्न परियोजनाहरूलाई हेरेर तृणमूल कङ्ग्रेस अनि ममता ब्यानर्जीप्रति आस्था र भरोसा राखेर मानिसहरू प्रत्येक दिन समर्थन जनाउन आइरहेको उल्लेख गरे।
तिनले तृणमूल कङ्ग्रेसले सदैव यथार्थको राजनीति गर्छ भन्दै विगतमा पहाडवासीले धेरै वर्ष भावनाको राजनीति गरेर समय नष्ट गरेको जनाउँदै तर अब भने तृणमूल कङ्ग्रेस पार्टीमा आएर सबैले यथार्थको राजनीति गर्नुपर्छ, पहाडको विकास गर्नुपर्छ भनी तिनले बताएका छन्। विभिन्न राजनीतिक दलहरूले पनि यहाँ शासन गरेर गएको विभिन्न राजनीतिक पार्टीले पनि गरेको छ र तृणमूल पार्टीपट्टि जुन किसिमको मान्छेले आशा र विश्वास गरेर दिनको दिन हामीसँग समर्थन कार्यक्रम भएको छ। यो एउटा के भन्दाखेरि ममता ब्यानर्जीको नेतृत्वलाई स्वीकार गरेर हाम्रो टिएमसी पार्टीको नेतृत्वलाई स्वीकार गरेर यो आएको र मान्छेले हिजो अस्तिसम्म पोहोरसम्म हेर्नुहोस् एउटा भावनाको राजनीतिक हो सेन्टिमेन्ट गोर्खाल्यान्डको सेन्टिमेन्टल थियो। म पनि गोर्खा, गोर्खाल्यान्ड चाहिन्छ नि हामीलाई, किन चाहिँदैन? तर यो सेन्टिमेन्टल मात्रै नहुने रहेछ र यसलाई यथार्थमा ल्याउनु पर्ने। आज प्रथम कुरो हेर्नुहोस्, हाम्रो यहाँनिर पाहाडमा बेरोजगारहरू बढेर कहाँ पुग्यो र स्किल डेभलपमेन्टको कुनै किसिमको प्रोग्रामहरू छ? फर्टिक एग्रिकल्चर सेक्टरमा कुनै किसिमको कामहरू भएको छैन। यो कुरो लिएर अब उसो चाहिँ मतलब गभर्मेन्टले गर्नेछ, ममता गिरीले गर्नेछ र तृणमूल कङ्ग्रेसले गर्नेछ भनेर जुन किसिमले मान्छेले आशा र विश्वास गरेर पाहाडमा डेली यो थप्नुको कारण चाहिँ यो एउटा। आज हेर्नुहोस्, हाम्रो सिएमले आगामी आउने जुलाई महिनासम्म 5 किलो रासिन, 5-6 किलो आटा फ्री अफ कस्ट, यो कुनै पनि साइज गभर्मेन्टमा यो फर्स्ट क्लास फर्स्ट उस होला। 11 कतिवटा योजनाहरू फ्याँक्दा सायद त्यो योजनाहरू सायद मलाई पनि थाहा छैन त्यो योजनाहरू, होइन? त्यस्तो योजनाहरू फ्याँकेर कुनै किसिमको मान्छेलाई दुःख तकलिफ नहोस्, स्कुलको नानीहरूलाई ट्र्याक सुटदेखि लिएर फ्री खाना, फ्री एजुकेसन सब कुरो गरिरहेको छ। यही नै सुविस्ताहरू दिइरहेको छ नि त गभर्मेन्टले। र यो हेर्दाखेरि चाहिँ अब त उसो पाहाडमा मतलब जुन किसिमको ममता दिदीको नेतृत्वमा उस गरिरहेछ, तृणमूल कङ्ग्रेसले शासन गरिरहेछ, यो हेरेर नै उहाँको मतलब आस्था र विश्वासलाई हेरेर त्यो उहाँको काम कुरो गरेर हेरेर तृणमूल पार्टीको काम कुरो गरेर हेरेर नै पाहाडमा जुन चाहिँ तृणमूल कङ्ग्रेस जनसमर्थन भएको छ। चालक सङ्गठन भएर चालकहरूको समस्यामाथि आवाज उठाउँदा सिक्किम चालक सङ्गठनले उल्टै विरोध जनाउने काम गरिरहेको हिमालयन राजमार्ग चालक सङ्गठनका सचिव उत्तम राईले बयान दिएका छन्। सिक्किम ट्रक ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट ज्यूले मेरो जुन चाहिँ अस्ति 25 तारिकको भिडियो रिलिज एउटा न्युज गरेको थिएँ, त्यसमा मैले एउटा रिलिज गरेको थिएँ, यहाँ हाम्रा चालकहरू जति पनि जहाँसुकै पनि होस् उहाँहरू अनलोडिङ पोइन्टमा सिक्किमभित्र भनेको कुरा सिक्किमभित्रै भएको थियो नि त। त्यसो मैले भनेको होइन कि बङ्गालको ड्राइभरहरूलाई मात्रै भनेको होइन, हाम्रा चालक हाम्रो सङ्गठनमा बस्ने चालकहरूको लागि बोलेको थिएँ मैले। हाम्रो सङ्गठनको सङ्गठनभित्रको मेम्बरहरूलाई त्यहाँनिर अत्याचार हुँदैछ, उहाँनिर अनलोड गर्दाखेरि उहाँले बाहिर नरिसकि टट्टी पिसाब गर्नु पाउँदैन, खानाहरू पनि पाउँदैन, यसो गाडी बाहिर निस्केर पनि यो गर्नु मतलब गाडीहरू चेकचाक गर्नु पाउँदैन, यो चाहिँ पाओस् भनेर चाहिँ एउटा भिडियो जारी गरेको थिएँ र यति पनि भनेको थिएँ मैले। अन्त यस्तो अत्याचार किन चाहिँ हुँदैछ? आफ्नो गाडीभित्र आफ्नो घरै हो गाडी, चालकले चाहिँ त्यो गाडीलाई चाहिँ आफ्नो घर नै सम्झेको हुन्छ, घरै नै हो, किनभने त्यहाँनिर पूजा गर्छ, त्यहाँनिर बिहानै उठेर एउटा हाम्रो चालकले हिँड्नुभन्दा अगाडि धुप धुवार गरेर एउटा प्रे गरेर एउटा यो गरेर हिँड्छ, त्यसले गर्दाखेरि त्यहाँ मन्दिर पनि हो चालकको लागि। त्यो जग्गामा आएर टोइलेट पिसाब टोइलेटहरू गर्नु पर्दैछ भनेको मैले, त्यस्तो चाहिँ नहोस्, उहाँहरूलाई पिसाब गर्ने एउटा मौका दिनुहोस्, एउटा डोटिकल पठाउने मौका दिनुहोस्, उहाँहरूले पार्टीलाई सिलगढीबाट सामान ल्याएको सामानको जिम्मेवारी पार्टीलाई राम्रोसँग गन्ती गरेर दियोस्, गन्ती गराइदियोस् भनेर मैले भनेको थिएँ। त्रिपल डोरी पट्याओस्, गाडीहरू मिसिनेरी छिचो, केही नटबल्टहरू ढिला ढाली हुनसक्छ, त्यसको चाहिँ चेकचक गरेर टाइपफिट गर्नु सक्नु पऱ्यो गर्नु दिया जाओस् भनेर चाहिँ मैले यति नै भनेको थिएँ। अन्त पुलिसहरूलाई भनेको थिएँ मैले, तपाईँहरूलाई चाहिँ पुलिसहरूलाई चाहिँ किन यस्तो अत्याचार, पुलिसहरूले चाहिँ किन यस्तो अत्याचार हाम्रो चालकहरूमाथि, पुलिसहरूको चाहिँ के खाइदिएको छ भनेर चाहिँ मैले भनेकै हो, किनभने हुँदै थियो त्यस्तो। अन्त यो कुरा चाहिँ हाम्रो गान्तोक ट्राइबल एसोसिएसनका प्रेसिडेन्टले यो कुरा लिएर चाहिँ उहाँले भन्नुभएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पहलमा तथा नागरी धजे समष्टिको तत्त्वावधानमा साङ्गठनिक सभा नागरी फार्म सार्वजनिक भवनमा आइतबार सम्पन्न भयो।
संगठन समष्टि अध्यक्ष कुसुम राई को अध्यक्षता में समीर राई ने संचालन गरेको सभा में स्वागत भाषण विमल थापाले राखेका थिए। युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योञ्जन, सचिव अरुण छेत्री, प्रमुख सलाहकार संजय थुलुंग, एलएम छेत्री, महकुमा संयोजक पूरण तामाङ, मोर्चा महकुमा समिति सांगठनिक सचिव प्रमोद शर्मा, अश्विन स्याङदेन, योगेन प्रधान, केन्द्रीय सदस्य सिडी बान्तवा, समष्टि अध्यक्ष अञ्जुल चौहान, सचिव किशोर छेत्री, भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समितिका पुकार लामा, श्रमिक संगठनका जीवन मोक्तान आदिको आतिथ्यमा सम्पन्न सभामा समष्टि अन्तर्गत सम्पूर्ण बुथ कमिटीका पदाधिकारीहरू, प्रतिनिधिहरू एवं सदस्यगणको उपस्थिति रहेको थियो। युवा मोर्चाको बुथ लेभल कमिटी गठन गर्ने अनि यस समष्टिबाट केन्द्रीय समितिमा दुईजना प्रतिनिधिको नाम चयन गर्नुपर्ने विषय केन्द्रित सभालाई सम्बोधन गर्दै युवा मोर्चा समष्टि सचिव नवीन सुब्बाले मोर्चा युवा मोर्चा साथै सम्पूर्ण भातृ संगठनको आपसी तालमेल कायम रहेको दावी गरे। तिनले एकाधिक युवा जमात बेरोजगार बनेको कुरा उठान गर्दै पार्टीको केन्द्रीय समितिबाट अवसर प्रदान गरिदिने अपिल पनि गरे। खरसाङ गिद्धपहाड 26 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष पेमेन्द्र गुरुङको अध्यक्षतामा खरसाङ टाउन हलमा साङ्गठनिक सभा सम्पन्न भयो। सभामा विशेष गरी खरसाङ महकुमा समिति अध्यक्ष समीर दिब्लोन, महासचिव अनुज थापा अनि अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै समष्टि एवं युवा मोर्चा एवं टास्क फोर्स अध्यक्ष पेमेन्द्र गुरुङ अनि महासचिव भक्तिमान तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्। प्रतिनिधि सभा राखेको हामीले गोर्खा जनमुक्ति मोर्चा 29 नम्बर समष्टि कमिटीले र विशेष यो हाम्रो समष्टिमा चाहिँ जम्मा 19 बुथहरू छन् र त्यसमा 10 खरसाङ महकुमा नगरपालिकाको 10 वार्डमा 13 बुथ छ र यता गिद्धेपहाड ब्लकमा 5 बुथ अनि स्प्रिङ साइड परबिया लगाएर यो बुथ कमिटीहरूको प्रतिनिधिलाई लिएर चाहिँ राखिएको सभा हो र यो सभामा चाहिँ विशेष आज हामीले अब गाउँ गाउँमा गएर गाउँको वार्ड वार्डमा बुथ बुथमा गएर चाहिँ कसरी सङ्गठनलाई विस्तार गर्नुपर्ने हो र यो विस्तार गर्ने क्रममा जुन चाहिँ सौरेनीमा विगत केही दिन अगाडि केन्द्रीय समितिले जुन पारित गरेर यो हामी सङ्गठनको निम्ति राखिएको यो आउँदो चुनावको निम्ति विधाहरू छ त्यसमा पनि आज प्रकाशमा पार्दै र सम्पूर्णलाई यो विषयमा जानकारी गरायौँ आजको सभामा अनि अब गएर सम्पूर्ण बुथ कमिटीहरू आफ्नो क्षेत्रमा सङ्गठन विस्तारको लागि लागु पर्नुपर्ने एउटा जुन जिम्मेवारी यहाँबाट आज हामीले दियौँ र हामीले आशा राखेका छौँ अब यो सम्पूर्ण समष्टिभरि नै सम्पूर्ण प्रतिनिधिहरूले आफ्नो सङ्गठन विस्तारको लागि पर्छ भनेर हामी आशा पनि राखेका छौँ। पदाधिकारी पनि जस्तै अब बुथ कमिटी भयो, समष्टि भयो, प्रशाखाहरू भयो, उहाँहरूलाई उहाँहरूको हामीले उहाँहरूलाई लिएर चाहिँ एउटा सभा गरेको थियौँ। जस्तै टाउन कमिटी टाउनबाट र महकुमा समितिबाट पनि उहाँहरू आउनुभएको थियो है र यो आजको यो सभा राख्नु जस्तै म्युनिसिपालिटीबाट कमिसनरहरू पनि आउनुभएको थियो 10 वार्डको र त्यसले गर्दाखेरि र आजको यो सभा राख्नुको तात्पर्य पनि त्यही नै हो कि जुन चाहिँ 21 तारिकको तपाईँको यो सौरेनीमा केन्द्र समितिको एउटा सभा बसिएको थियो होइन त्यसमा हाम्रो 6 मुद्दाहरू जस तपाईँको यो त्यस विषय पनि हामीले जनाउनु थियो है र त्यसले गर्दाखेरि अब जस्तो भौगोलिक विकास भनौँ न है यो अब तपाईँको हाम्रो यो क्षेत्रहरू क्षेत्रफलहरूलाई अलिकति बढोत्तरी दिने जस्तो के अरे यो ब्लक अझ बढाउने ब्लक अफिसहरू होइन त्यस्तै प्रकारले डिस्ट्रिक्ट महकुमालाई पनि बढाउने कालिम्पोङ भयो होइन मिरिकहरू भयो त्यस्तो प्रकारले अनि यस्तो कतिवटा त्यो 6 बुन्दाहरू थियो र हामीले उहाँहरू आजको यो कार्यकारिणी सभामा सबैलाई हामीले यो सुनाउनु थियो बताउनु थियो र आज त्यसका लागि पनि सभा गरियो र सबै क्षेत्रबाटै अब सबै ब्लकबाटै उपस्थिति दिनुभयो र आज यो आजको यो सभा पनि सफल भयो र यो जुन चाहिँ COVID-19 महामारीमा पनि यस्तो अब बेलामा यो अब यो गर्नु उचित त थिएन तर पनि एउटा यो सँगसँगै अब यो अलिकति हामीले यसलाई एउटा अब डराएर मात्र हुँदैन होइन अब यससँग फेस गर्नुपर्छ भन्ने र यो अब नर्मलाइज ल्याउनुको लागि पनि हामीले यो अब गर्नु कर लाग्यो र यसमा हामी अब हामीलाई पनि अब दुःख लाग्छ होइन यस्तो गर्नु हुँदैन किनभने उल्लङ्घन गरेको जस्तो हुन्छ।
नेपाली भाषा अध्ययन समिति कालेबुङको आयोजनामा 10 माइल स्थित समितिको भाइचन्द प्रधान भवनमा नेपाली भाषा मान्यता स्मृति दिवस 2020 सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता समितिकै सभापति ज्ञान सुतारले गरेका थिए भने मुख्य अतिथिको रूपमा साहित्य अकादमी पुरस्कार प्रापक सलोन कार्थक उपस्थित रहेका थिए। कार्यक्रममा वार्ताकारका रूपमा शिक्षक भुवन पी खनालले वार्ता प्रस्तुत गर्दै नेपाली भाषा आन्दोलन विषय चर्चा गरेका थिए। यसै क्रममा तिनले आफ्नो भाषालाई प्रयोग गर्नमा हामी हिचकिच्याउने गरेको पनि बताए भने यसै अवसरमा अगमसिंह गिरी जयन्तीको दिन शालिग अनावरण गरिने पनि तिनले जानकारी गराए। सचिव बीबी शर्माद्वारा सञ्चालित कार्यक्रममा नेपाली भाषाले सरकारबाट के कस्तो सहुलियतहरू प्राप्त गरिरहेको छ र के कस्तो कमजोरीहरू रहेको छ, साथै साहित्य अध्ययन समितिद्वारा गरिएको प्रयासबारे जानकारी दिएका थिए। कार्यक्रममा भानु जयन्तीको दिन रामायण पाठ प्रतियोगितामा भाग लिएर प्रथम हुने टारीगाउँ ग्राम सुधार समिति, दोस्रो हुने कमल ज्योति स्कुल अनि तेस्रो हुने बाल आवाज परिवारलाई अतिथिको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो। यसरी नै आइसिएससी र आइएससी परीक्षामा नेपालीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई पनि प्रेरणास्वरूप सम्मान गरिएको थियो। यस वर्ष नयाँ साहित्यिक पुस्तक प्रकाशन गर्ने साहित्यकारहरूलाई पनि समितिद्वारा सम्मान गरिएको थियो भने कार्यक्रममा नयाँ दिल्लीबाट राष्ट्रिय साहित्य अकादमी पुरस्कार प्रापक नियात्रकार सलोन कार्थकलाई प्रशस्ति पत्र र दोसल्ला उडाई अभ्यर्थना पनि जनाइएको थियो। वार्ताकार मेरमान सुब्बाले सलोन कार्थकको साहित्यिक परिचय विषयमा वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रम विषय आयोजक समितिका मूल सचिव बलभद्र शर्माले विस्तृत रूपमा जानकारी दिएका छन्। तर्फबाट यो भाइचन्द सभा गृहमा नेपाली भाषा मान्यता स्मृति दिवस सम्पन्न भयो। श्री ज्ञान सुतारको अध्यक्षतामा यस कार्यक्रममा श्री भुवन खनालले नेपाली भाषा मान्यताका सन्दर्भमा आफ्नो वक्तव्य राख्नुभयो। यसै कार्यक्रममा आज सोलोन कार्तकलाई उहाँले 2019 साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएकोमा अभिनन्दन पनि गरियो र उहाँ विषय श्री मेयरमान सुब्बाले आफ्नो वक्तव्य प्रस्तुत गर्नुभयो। त्यसरी नै पहिलोपल्ट नेपाली साहित्य अध्ययन समितिले कालेबुङ वरिपरिका नारी स्रष्टाहरूलाई अभिनन्दन र सम्मान पत्र प्रदान गर्ने काम गर्यो र यो साँच्चै नै यस क्षेत्रमा 9 नारी स्रष्टाहरूलाई हामीले आज सम्मान पत्र प्रदान गर्यौँ। त्यसरी नै आइसिएससीको परीक्षा आइएससीएससी र आइएससी परीक्षाको नेपाली विषयमा सर्वोच्च अङ्क प्राप्त गर्ने छात्र छात्राहरूलाई पनि प्रमाणपत्र र पुरस्कारहरू प्रदान गरियो। अनि यसपल्ट सम्पन्न भएको अनलाइन रामायण पाठ प्रतियोगिताका विजयी दलहरूलाई पनि सभापति र मुख्य अतिथिको बाहुलीबाट पुरस्कारहरू प्रदान गरियो। आजकै कार्यक्रममा 5 नारी स्रष्टाहरूले खरसाङ खण्डको गाडीधुरा स्थित मरियनबारी सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा लङभ्यू पङ्खाबारी अम्बटी समष्टि नारी मोर्चाको एउटा महत्त्वपूर्ण सभा रिना लामाको सभापतित्वमा सम्पन्न भयो। 3 लामो चलेको सभामा उपस्थित सम्पूर्ण समष्टिका नेतृत्वहरूले आआफ्नो समस्या गुनासो साथै सङ्गठनलाई कसरी दरिलो बनाएर अगाडि लैजान सकिन्छ भन्ने विषयमा विचार राखेका थिए। सभामा मन्ती सुनारलाई दुधेको 3 बुथको नारी मोर्चा संयोजिका चयन गरियो, साथै पङ्खाबारी बुथका नारी मोर्चा संयोजिका सुनिता लामालाई चयन गरियो। यसको घोषणा बिओए सदस्य अनुप्रधानले गरिन्। तिनले सभालाई सम्बोधन गर्ने क्रममा अब धारावाहिक रूपमा नारी मोर्चालाई स्वतन्त्र रूपमा कार्य गर्न प्रत्येक बुथमा सभा गरिनुपर्छ भन्दै अब सबैले पार्टी अनि सङ्गठनलाई प्रत्येक क्षेत्रमा सक्रिय बनाएर लैजानुपर्ने आग्रह गरिन्। गोजमोमो समष्टि सभापति प्रणाम रसाइलीले प्रत्येक दिनलाई नै आफूहरूले चुनाव सम्झेर पार्टी विस्तारको निम्ति लागि पर्नुपर्ने सुझाव राखे। सभामा गोजमुमु नारी मोर्चा केन्द्रीय समिति महासचिव मैया ठकुरी, खरसाङ महकुमा समिति सभापति अनुप्रधान, लङभ्यू पङ्खाबारी अम्बटे समष्टि अध्यक्ष प्रणाम रसाइली, सचिव ललित प्रधान, सहसचिव कुनाल छेत्री, समष्टि नारी मोर्चा सभापति रिना लामा, सचिव सत्या गोले, प्रचार प्रसार सचिव फुलचन्द कुजुर, खरसाङ महकुमा मिडिया प्रभारी अनुप्रामुदामुको विशेष उपस्थिति रहेको थियो।
कालचिनी पार्टी कार्यालयमा आज गोर्खा जनमुक्ति मोर्चा डुवर्स समितिको सभा नेपाल बर्मनको अध्यक्षतामा सम्पन्न भयो। गोर्खा जनमुक्ति मोर्चा डुवर्स समितिका अध्यक्ष मधुकर थापा उपस्थित रहेको सभामा विशाल लामाले आफ्नो वक्तव्य राख्दै सर्वप्रथम आदिवासी जनजाति समुदायलाई करम पूजाको उपलक्ष्यमा बधाई तथा शुभकामना दिए। यस सभामा उपाध्यक्ष मदन लामा, कोषाध्यक्ष अमृता राई एवं अन्य उपस्थित रहेका थिए। उक्त सभा विषयमा गोर्खा जनमुक्ति मोर्चा डुवर्स समितिका प्रवक्ता विशाल लामाले अधिक जानकारी दिएका छन्। जय गोर्खा समुदाय, विशेष गरेर करम पूजाको उपलक्ष्यमा हाम्रो तराई डुवर्स र सम्पूर्ण घरभरि छरिएर बसेका हाम्रा आदिवासी साथीभाइ दिदीबहिनीहरूलाई करम पूजाको हामी शुभकामना दिन चाहन्छौँ। र यो करम पूजाले सबैतिर नै है यो प्राकृतिक पूजाले सबैतिर शान्ति, यो पेन्डेमिक यस माहौलमा सबैतिर शान्ति बहाल भएर जाओस्, शान्ति छाएर जाओस् भन्ने हामी ठान्छौँ र सबैलाई करम पूजाको शुभकामना दिन दिएको छ। सँगसँगै आज हामीले जुन चाहिँ हामी मोर्चा कार्यालय कालचिनीमा जुन चाहिँ आज सभा गऱ्यो सम्पूर्ण डुवर्स कमिटीलाई लिएर, विशेष गरेर आजको सभा हामीले जुन चाहिँ आगामी 14 सेप्टेम्बरदेखिको जुन चाहिँ एउटा पार्लियामेन्ट्री सेसन सुरु हुने एउटा मान्छे सुरु हुने हामीले कुरा सुन्यौँ र त्यसलाई नै मध्यनजर राखेर हामीले आजको यो सभा गरेको हौँ। र दीर्घकालदेखिको जुन चाहिँ अब हाम्रो गोर्खाहरूको एउटा मुद्दा छ, माग छ, र जुन चाहिँ भारतीय जनता पार्टीले नै 2009देखिको लिएर 2019सम्मको इलेक्सन म्यानिफेस्टोमा पनि उहाँहरूले हाम्रो जुन चाहिँ गोर्खाहरूको दीर्घकालीनदेखि जुन चाहिँ एउटा माग छ, मुद्दा छ होइन, त्यो विषय लिएर उहाँहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा निकाल्छौँ, त्यसको व्यवस्था हामी गर्छौँ भन्ने जुन चाहिँ उहाँले आफ्नो म्यानिफेस्टोमा हालेर जुन त्यो कुराहरू भारतीय जनता पार्टीले गर्नुभएको थियो र आज त्यो समय आएको छ र हामी आजादी से शुरू हुआ स्वदेशी अभियान, गाँव गाँव में बिजली आई रोशन हिंदुस्तान, मंगल तक भी जा पहुँचा स्वदेशी मंगलयान, तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य आत्मनिर्भर भारत की पहचान। ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार रोजाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3-6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला फुलबारी, कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आइटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in or call us at 1-800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 8016235569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। चम्पासरी युवा नाट्य मञ्च अनि हिमालय भारती वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा आज महिषमारी स्थित एउटा भवनमा सामाजिक दूरत्वलाई पालन गर्दै 29 नेपाली भाषा मान्यता स्मृति दिवस पालन गरियो। आज सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा साहित्य अकादमी पुरस्कार प्रापक मुक्ति उपाध्याय रहेका थिए भने कार्यक्रमको सभाध्यक्ष राजेन सुवेदीले ग्रहण गरेका थिए। कार्यक्रममा आमन्त्रित अतिथिहरूमा आयकर विभागको अतिरिक्त अधिकारी मिलन रुचाल लगायत गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा बाल बालिकाहरूले नृत्यहरू प्रस्तुत गरेका थिए भने चम्पासरी युवा नाट्य मञ्चका सदस्यहरूद्वारा स्वागत गीत पनि प्रस्तुत गरिएको थियो। यी दुई संगठनले आज 10 अनि 12 श्रेणीमा उत्तीर्ण हुने 9 विद्यार्थीहरूलाई प्रशस्ति पत्र प्रदान गरी सम्मान पनि जनाए। उक्त सम्मानित हुने विद्यार्थीहरू परमानन्द नेपाली हाई स्कुल, लिटल एन्जल सिनियर सेकेन्डरी स्कुल, न्यू सन्त जोन्स हाई स्कुल, लिङ्कन्स हाई स्कुल, लोयला हाई स्कुल, दुन हेरिटेज स्कुल अनि सनराइज इङ्ग्लिस स्कुलका रहेका थिए। आज सम्पन्न कार्यक्रम सम्बन्धी हिमालय भारती वेलफेयर सोसाइटीका सचिव बद्रीप्रसाद शर्मा अनि चम्पासरी युवा नाट्य मञ्चका सभापति कृष्ण बस्नेतले अधिक जानकारी दिएका छन्। 30 अगस्तको दिन आज युवा नाट्य मञ्चको आयोजनामा जुन कार्यक्रम भएको छ यो हिमालयन भारती वेलफेयर सोसाइटीको सौजन्यमा यो कार्यक्रम भइरहेको छ। हाम्रो मुख्य उद्देश्य हो आज भाषा दिवस, भाषा स्मृति दिवसको रूपमा आज यो कार्यक्रम भइरहेको छ भने हामीले यस भेगका विद्यार्थी स्कुलहरूमा टपर विद्यार्थीहरूलाई एउटा यो सानो पुरस्कृत गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ र यो पुरस्कृत गर्ने कार्यक्रम हाम्रो मुख्य उद्देश्य चाहिँ के रहेको छ भने नानीहरूमा एउटा प्रोत्साहन होस्, नानीहरूले एउटा अलग्गै एउटा ऊर्जा नानीहरूमा जोगाड होस् र नानीहरूले यो स्कुल शिक्षाको क्षेत्रमा उनीहरूले एउटा भविष्यमा पनि म पनि एउटा अब्बल दर्जाको विद्यार्थी भएर यस क्षेत्रमा नाम मेरो पनि रोशन होस् भन्ने उनीहरूमा पनि एउटा केही शिक्षा जान्छ कि भन्ने विषय लिएर आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। यहाँले सम्बोधन कार्यक्रम आज हामीले यस भेगका परमानन्द नेपाली उच्च विद्यालय, लिटल एन्जल स्कुल, लोहेला हाई स्कुल, त्यसै गरी सनराइज इङ्ग्लिस स्कुल लगायत हामीले यहाँ लोहेला हाई स्कुल र हामीले लिटल एन्जल स्कुल लोहेला, हामीले अरू स्कुलहरूलाई पनि बोलाएका थियौँ, कतिपय नानीहरू आएका छैन तर यहाँ हामीले अहिले मुख्यतः हामीले आज 6 स्कुलका नानीहरूलाई सम्बर्धित गर्यौँ। यो एकदमै यो सामाजिक संस्था हो। यो सामाजिक संस्थाले समाजमा समाजलाई राम्रो बाटोमा डोर्याउन जतिपय कार्यहरू हामीले गर्नुपर्छ त्यो कार्यहरू नै हामीले गरेर जानेछौँ र समाजलाई सुधारेर यस भेगलाई चाहिँ एउटा सुन्दर हामीले एउटा समाजलाई सुधार्ने नै हाम्रो मुख्य उद्देश्य रहेको छ। भावी कार्यक्रमहरू हाम्रो रहेको छ। यहाँ धेरै जस्तो हाम्रा धेरै विद्यार्थीहरू छन् आइएएस आइपिएस गर्ने र ठुल्ठुला बक्सिङ गर्ने वा राम्रो खेलाडीहरू हामीले तयारी गर्नको निम्ति हामीले एउटा क्याम्पहरू वा उनीहरूलाई प्रशिक्षण दिनको निम्ति एउटा राम्रो बाटो खोज्नको निम्ति हामीले एउटा यो माने प्रयास हाम्रो जारी रहनेछ। चम्पासरी युवा नाट्य मञ्च यहाँको एउटा सांस्कृतिक संस्था हो। सालिनी हामी विभिन्न सांस्कृतिक कार्यक्रम गरिरहन्छौँ र आजको जुन चाहिँ 29 भाषा दिवस कार्यक्रम, भाषा दिवस त अब 20 अगस्तको दिन हो र आज हामीले मान्यता दिवस, स्मृति दिवसको रूपमा हामीले पालन गर्दैछौँ र यहाँ आज एउटा नयाँ सङ्गठन पनि छ हिमालय भारतीय वेलफेयर सोसाइटी भन्ने, उहाँहरूको सौजन्यतामा हामीले यो प्रयास गर्दैछौँ आज भाषा मान्यता स्मृति दिवस र यो विशेष गरेर यो अभिनन्दन गर्ने पहल चाहिँ हाम्रो हिमालय भारतीय वेलफेयर सोसाइटीको पक्षबाट हो।
अनि यो सबै बाहिरको स्कुलहरू होइन, क्षेत्रीय स्कुलहरू जस्तो सेन्ट जोन्स स्कुल भयो, लिटल एन्जल स्कुल भयो, लिलकङ्स भयो, यो हाम्रो चम्पासरीदेखि यता भेगका जति स्कुलहरू छन् त्यो स्कुललाई पनि प्रोत्साहन हुने, स्कुल पनि चर्चामा आउने र हाम्रो यहाँका नानीहरू हुन त नानीहरू बाहिरका पनि छन्, विशेष गरेर अब स्कुलकै हामीले ध्यानमा राखेका छौँ र ती नानीहरू पनि जो बाहिरबाट पनि आउँदैछन् यहाँका नानीहरू पनि धेरथोर छन्, सबै नानीहरूलाई पनि प्रोत्साहन पनि मिलोस्, उनीहरूको भविष्यमा उनीहरूलाई अझ राम्रो गर्न सकुन् त्यो पनि एउटा चाह राख्दै हामीले त्यो उद्देश्य राखेर हामीले नानीहरूलाई पनि प्रोत्साहित गर्ने हिसाबमा यो अभिनन्दनको कार्यक्रम पनि राख्यौँ। सँगसँगै मूल रूपमा भनेको चाहिँ भाषा मान्यता स्मृति दिवस नै हो, किनभने भाषाको पनि आज जुन अवस्था छ, दयनीय अवस्था छ, हामीलाई सबैलाई थाहा छ, अङ्ग्रेजीको हैकम, अङ्ग्रेजी भाषाको हैकमले जुन हाम्रो भाषा अब मान्यता दिवस भनेर रमाइलो त गर्छौँ तर हामी व्यावहारिकतामा हाम्रो छैन, हामी बेसी अङ्ग्रेजीलाई प्रमुखता दिन्छौँ। अङ्ग्रेजी सिक्दै नसिक्नु नगर्नु भन्ने कुरो होइन, तर आफ्नो मातृभाषालाई विशेष गरेर हामीले माया गर्नैपर्छ, आफ्नो मातृभाषाप्रति हामीले गौरव गर्न सक्नुपर्छ र त्यही त्यो मानसिकता जुन चाहिँ छ भाषालाई अब हेला गर्ने, एक दिन चाहिँ मेला गर्ने भोलिदेखि हेला गर्ने जुन प्रवृत्ति छ त्यो चाहिँ अलिकति कम होस्, हामीले केही हाम्रा मानिसहरूलाई पनि केही सचेत गर्न सकौँ, जागरुकता ल्याउन सकौँ भन्ने उद्देश्यमा हामीले यो भाषा मान्यता स्मृति दिवस कार्यक्रम आज गरेका छौँ यहाँ। सेफ दार्जिलिङ संस्थाद्वारा आज कोभिड वरियर्स एम्बुलेन्स चालकहरूलाई पिपिई किट अनि N95 मास्क प्रदान गरेको जानकारी संस्थाका सदस्य आदित्य राईले दिएका छन्। तिनले विगत दिनमा पनि फ्रन्टलाइन कोभिड वरियर्सहरूलाई सहयोग गर्दै आएको बताएका छन्। एउटा एजुकेसन, एउटा हेल्थ अनि एउटा फुड। आज चाहिँ हामी अहिले यो कोरोनाको समयमा गर्दाखेरि चाहिँ आज पनि आज हामीले यो 102 एम्बुलेन्सको स्टाफहरूलाई चाहिँ आज हामीले पिपी वाटरप्रुफ पिपी किट प्लस N95 मास्क चाहिँ आज हामीले डिस्ट्रिक्ट हस्पिटलमा दिएर आएको छौँ, हस्तान्तरण गर्यौँ। अनि यसमा चाहिँ हामीले योपालि चाहिँ हामीले दार्जिलिङको 102 एम्बुलेन्स ड्राइभर अमिर गुरुङ दाको टिमलाई प्लस यसमा चाहिँ अमिर गुरुङ दाको रिक्वेस्टमा चाहिँ हामीले मिरिक र खरसाङको 102 एम्बुलेन्स ड्राइभरको स्टाफहरूलाई पनि 4 पिपी किट्स 2 इन मिरिक र 2 चाहिँ खरसाङमा हामीले आज अमिर गुरुङ दाको हातमा चाहिँ हस्तान्तरण गरेर आएको छौँ। हामी सेफ दार्जिलिङ एनजिओ चाहिँ यो कोरोना टाइम्समा हेल्थ सेक्टरमा चाहिँ यो कोरोना जब सुरु भयो त्यहाँदेखि नै हामी लागि परेको छौँ। यसमा काम गर्दै आइरहेको छौँ र हामीले सबसे पहिलो काम चाहिँ हामीले यहाँनिर के गर्यौँ भने दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा हाम्रो फ्रन्टलाइन कोभिड वरियर्सहरू जस्तै डक्टर्स र स्टाफ नर्सेसलाई पनि हामीले पिपी किट प्लस N95 के भन्यो हामीले त्यसरी नै यहाँ डिस्ट्रिक्ट हस्पिटलका डिस्ट्रिक्ट हस्पिटलमा नि फ्रन्टलाइन कोभिड वरियर्स जस्तै डक्टर्स एन्ड स्टाफ नर्सेस इभन इमर्जेन्सीमा पनि हामीले पिपी किट 28 पिपी किट्स प्लस N95 मास्क हामीले डिस्ट्रिब्युट गरेको छौँ। यसरी नै हामीले यहाँनिर थानामा ट्राफिक पुलिसलाई पनि हामीले N95 मास्क एन्ड ग्लोभ्स पनि हामीले डिस्ट्रिब्युट गऱ्यौँ। साथै तुङसुङ ग्राममा समाजमा पनि हामीले सेनिटाइजर प्लस 2 सेनिटाइजिङ मसिन पनि हामीले डोनेट गरिसकेको छौँ। अनि एडिट गरिदिनु प्रेस गिल्डलाई भन्नु ए अनि हामीले प्रेस गिल्ड दार्जिलिङ प्रेस गिल्ड कोभिड फ्रन्टलाइन वरियर्स रिपोर्टर्सहरूलाई पनि हामीले N95 मास्क प्लस ग्लोभ्स पनि हामीले डोनेट गरिसक्यौँ। अब यो हामीले आशा राखेको थियौँ यो जति सक्दो छिटो अगस्त सेप्टेम्बरमा अलिक कम्ती हुन्छ होला भनेर आशा राखेको थियौँ तर यस्तो जस्तो हामीले एक्सपेक्टेड गरेको छौँ त्यस्तो त लागेको छैन, त्यही कारणले सायद यसलाई अलिक अब टाइम पिरियड चाहिँ हामी अझै बढाउने कोसिस गर्दछौँ, जसमा कि अब जति ज्यादा हुँदै गयो त्यति नै मानिसहरूलाई अब सपोर्ट चाहियो, त्यो सपोर्टको कस्तो हिसाबले मास्कले हुन्छ, ग्लोभ्सले हुन्छ, पिपी किट्सले हुन्छ, हो त्यसकै आधारमा नै हामी
अब अझै यसलाई चाहिँ बढाउनु पर्छ भन्ने हामी अहिले स्थितिमा चाहिँ छौँ। कारण यो अहिले प्रोपिले भए जस्तो लागेको छैन मेरो विचारमा चाहिँ। गोर्खा जनमुक्ति युवा मोर्चा महकुमा समितिको आदेश एवं गोर्खा जनमुक्ति युवा मोर्चा पुल बिजनबारी गोख समष्टिको आयोजनामा बिजनबारी सार्वजनिक भवनमा एउटा साङ्गठनिक सभा सम्पन्न भयो। युवा मोर्चा समष्टि सभापति सनित लामाको सभापतित्वमा सम्पन्न भएको सभामा प्रमुख अतिथि, विशिष्ट अतिथि एवं आमन्त्रित अतिथिहरूमा क्रमैले अमृत योञ्जन सभापति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, अरुण छेत्री महासचिव युवा मोर्चा केन्द्रीय समिति, एलएम लामा साङ्गठनिक सचिव गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, मणिकुमार राई सदस्य गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, पुरन तामाङ प्रमुख संयोजक गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ महकुमा समिति, एलएन छेत्री उपसभापति गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति, एसएम राई सभापति गोर्खा जनमुक्ति मोर्चा पुल बिजनबारी गोख समष्टि, सचिव दीपक तामाङ, उपसभापति मोहन छेत्री, भीम सुब्बा सदस्य गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति आदिको विशेष उपस्थिति रहेको थियो। युवा मोर्चा समष्टि सचिव पासाङ लेप्चाले सञ्चालन गरेको सभामा स्वागत भाषण साथै सभाको औचित्य बारे भीम सुब्बा अनि केबु तामाङले जानकारी गराएका थिए। यस सभामा जीवन देवान अनि सत्यराज सुब्बालाई युवा मोर्चा महकुमा समितिको सदस्यको निम्ति चयन गरिएको युवा मोर्चा समष्टि सचिव पासाङ लेप्चाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। 2017 जुन चाहिँ आन्दोलन कालमा मेरो घर आग लागि पनि भयो, सर्वस्व गुमाउनु भयो, अनि थुप्रो कथाहरू छ। त्यसको पछाडि 18 महिना 1.5 साल यो सुधार गृहमा मैले मेरो समय बिताएँ। त्यसमा मलाई कुनै अफसोस पनि छैन, किनभने त्यो तपाईँ र मैले मागेको, तपाईँ र मेरो मौलिक अधिकार, तपाईँ र मेरो जन्मदेखि लिएर आएको जन्मसिद्ध अधिकार, तपाईँ र मेरो आइडेन्टिटीको खोजमा, तपाईँ र मेरो जातिको जुन प्रकारको हामी डिप्राइभ छौँ, हामी शोषित छौँ, हामी वञ्चित छौँ, यो कुरोको खोजको लागि तपाईँ र मेरो लडाइँ थियो। त्यो लडाइँको लागि मलाई त्यो जुन प्रकारले मैले भोग्नु परेँ त्यसमा मलाई अफसोस छैन। तर जुन चाहिँ मेरो साथीभाइले, गाउँले अनि मेरो परिवारले जुन चाहिँ त्यो पीडा भोग्यो, किनभने म त प्रिपेयर थिएँ, मेरो सानो सानो बालबच्चा थियो, त्यस्तै म जस्तो थुप्रो यहाँ बस्ने सबै, यहाँ अगाडि बस्ने, मञ्चमा बस्नुहुने पदाधिकारीगण लगायत सम्पूर्ण तपाईँहरू पनि त्यही कोरेटोमा गुज्रेर आउनुभएको मलाई महसुस हुन्छ। सबैले आफ्नो आफ्नो एङ्गलबाट, सबले आफ्नो आफ्नो जग्गाबाट यो गोर्खाल्यान्डको लागि विगतको दिनमा टेवा पुऱ्याएकै हौ। अनि त्यो जेलबन्दी भएर बस्दा भनिन्छ नि मरण दिने भन्दा बचाउने नै महान हुन्छ भनेर है। अनि विनय तामाङज्यू दाजु अनि अनित थापाज्यूको प्रयासले गर्दा आज तपाईँको अगाडि म यसरी उभिएर तपाईँलाई सम्बोधन गर्ने एउटा मौका पनि पाएको छु। अनि मैले चाहिँ उहाँले मलाई जेलबाट निकालिदियो र मैले विनय खेमा गर्नुपर्छ भन्ने मेरो सोच थियो। ह्युमन राइट्स एसोसिएसन इन्डियाको कालेबुङ अनि दार्जिलिङ शाखाद्वारा हाइवे 10 क्षेत्रको रियाङ वनबस्ती इलाकामा मानिसहरूलाई राहत सामग्री प्रदान गरिएको छ। हाइवेको टिस्टा ग्राम पञ्चायत अन्तर्गत रियाङका लगभग 50 परिवारलाई एसोसिएसनले खाद्यान्न सामग्री, औषधि लगायत अन्य आवश्यकीय सामग्रीहरू प्रदान गरेको छ। एसोसिएसनद्वारा यसरी सहयोग प्रदान गरिए बापत क्षेत्रवासीले आभार प्रकट पनि गरेका छन्। क्षेत्रमा अझ धेरै समस्याहरू रहेको र यी समस्याहरूमाथि पनि एसोसिएसनले सहयोग पुर्याउने कालेबुङ शाखा अध्यक्ष एसके छेत्रीले बताएका छन्। म चाहिँ यहाँ र्याङमा एउटा सानो स्कुल हामीले यहाँको मानिसहरूको छोराछोरीलाई पढाइ लेखाइको लागि हामीले खोलेको छौँ र यसरी यहाँ बस्दै जाँदा स्कुल यो ठाउँमा धेरै सुविधा या अथवा विकासको कमीहरू देखेर हामीले चाहिँ यसरी मानव अधिकार को अफिसमा गएर उहाँहरूसँग कुराकानी गरेका थियौँ र आज यसरी आजको दिनमा उहाँहरू सम्पूर्ण टिम आउनुभयो। मानव अधिकारी सङ्गठन यो वेस्ट बेङ्गल क्षेत्रको पुरै प्रायः जस्तो सबैजना उहाँहरू कालेबुङबाट आएर यहाँनिर यसरी हाम्रो मानिसहरूलाई
सामानहरू उहाँहरूले केही रासन पानीहरू उहाँहरूले सहयोग गर्नुभएको छ र त्यति मात्र होइन र यो कोरोनाको अगेन्स्टमा बुस्टिङ गर्ने औषधि पनि उहाँहरूले यसरी वितरण गरिदिनु भएको छ र यसरी त्यति टाढोबाट आएर उहाँहरूले दिनभरि बसेर प्रायः जस्तो सम्पूर्ण समय बिताएर उहाँहरूले यसरी यो गाउँलाई योगदान दिनुभएको छ र त्यति मात्रै होइन उहाँहरूले चाहिँ अझै यहाँ मानिसहरूलाई कसैलाई केही यो कागजपत्रको समस्याहरू छन् भने या कसै कुनै किसिमको विभिन्न समस्याहरू छन् उहाँले हेरविचार गरेर बुझिदिने अनि आउने दिनहरूमा यसरी नै यो गाउँलाई सहयोग पुर्याउने भनेर धेरै कुराहरू पनि राख्नुभएको छ र हामी एकदम धेरै आभार व्यक्त गर्दछौँ ह्युमन राइट्सलाई अनि यसरी नै जतिजना समूह आउनुभएको छ सबैजनालाई हामी एक मुठीमा हामी धन्यवाद ज्ञापन गर्दै यो छोटो मेरो हामी ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्टको तत्त्वधानमा टिस्टा ग्राम पञ्चायतको रियाङ क्षेत्रमा आइपुगेका छौँ अनि यहाँ 40-50 परिवारहरूलाई केही आपत्ति परेको खाद्यान्नको सङ्कट परेको हुनाले हामी माथि हारगुहार उहाँहरूले गर्नुभएको समस्यालाई बुझेर आज हामी आफ्नै सदस्यहरूको क्षमता अनुसार खाद्य सामग्री विषयवस्तु अनि दबाई पानी यस कोरोना सङ्क्रमणको निवारणको निम्ति चाहिने उपयोगी वस्तुहरू लिएर हामी रियाङ क्षेत्रमा एउटा निजी स्कुलमा आइपुगेका छौँ र प्रायः सबै सदस्यहरू नै यहाँनिर आज आउनुभएको छ र हामीलाई उहाँहरूले हाम्रो उपस्थितिलाई एकदमै खुसी साथ स्वागत जनाउनु भयो उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद अनि भविष्यमा पनि यस्तै सहयोगको निम्ति हामी अगाडि बढ्नु पाउँ भन्ने म आशा राख्छु हामी जति पनि सदस्यहरू छन् उहाँप्रति धेरै आभारी हुन्छौँ अनि यस ग्रामवासीलाई फेरि अझै कतिवटा समस्या रहेछ यस वितरण कार्यपछि हामी उहाँसँग बसेर फेरि त्यसको पनि छलफल गरेर हामी जानेछौँ। प्रेरणा डिएलआरको तत्त्वधानमा नागरिक फार्म चियाबारीको स्वनिर्भर दलहरूलाई लिएर साप्ताहिक रूपमा मेन्स्ट्रुअल हाइजिन ट्रेनिङ आयोजना गर्दै आएको छ। कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै प्रत्येक सप्ताह 2 वा 3 वटा एसएसजीलाई लिएर आयोजना गरिएको कार्यक्रममा महिलाहरूमा हुने मासिक धर्म अवधि रहेको आध्यात्मिक सामाजिक मान्यता सँगै स्वास्थ्य सम्बन्धी विषयमा स्वास्तिका थापा, अनामिका शर्मा अनि अन्यले जानकारी गराए। यसै सन्दर्भमा बोल्दै स्वास्तिका शर्माले एसएसजीका कार्यकर्ताहरूले साथी शिक्षकको रूपमा गाउँघरका महिलाहरूलाई सचेत गराउन सकुन् भनी बताएकी छिन्। दार्जिलिङ प्रेरणाबाट संस्थाको हौँ है, अन्त आज हामीले यहाँनिर नागरी फार्म्समा एसएचजी सेल्फ हेल्प ग्रुपहरूलाई लिएर है ब्लकको द्वारा यहाँनिर मेन्स्ट्रुअल हाइजिनको ट्रेनिङ गरिरहेको छौँ है। अन्त हामीले यो के अरे विभिन्न जति पनि एसएचजी ग्रुपहरू छ यो के अरे नागरी फार्म्स अन्डर है उहाँसँग मिलेर यो ग्रुप बनाइकन चाहिँ हामीले यो ट्रेनिङ गरिरहेको छौँ मेन्सुरल हेल्थमा है। किनभने यो जुन चाहिँ मेन्सुरेसन भन्ने एउटा टपिक छ अथवा महिनावारी भन्ने जुन चाहिँ एउटा टपिक छ है, यो अहिलेसम्म एउटा यो सामाजिक निषेधहरूले धेरै अब यसलाई घेरिरहेको छ है। हामीले अहिलेसम्म यो मेन्सुरेसनको बारेमा खुलस्त रूपमा हामीले बातहरू मार्नु सकेको छैनौँ, कुरा गर्नु सकेको छैनौँ है। जुन चाहिँले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रमा यो स्कुलहरूमा नानीहरूलाई होस् है, चाहे वुमेनहरूलाई होस् अथवा जति पनि मेन्सुरेटर्सहरू हुनुहुन्छ उहाँले धेरैवटा समस्या हेल्थको इस्युजहरू है अरू पनि धेरैवटा कुराहरू फेस गरिरहनु भएको छ है। त्यही कारण यो मेन्सुरेसनलाई अब कतिको जरुरी छ यसको बारेमा कुरा गर्नु, कतिको जरुरी छ यसको बारेमा जान्नु है, योहरूको लागि चाहिँ हामीले यो मेन्सुरेसनको बारेमा यो ट्रेनिङ गरेको हो है। अन्त साथैमा जुन चाहिँ हामीले यो सेनिटरी प्रडक्ट्सहरू जुन चाहिँ चलाउँछौँ, यो डिस्पोजेबल प्याड्सहरू जुन चाहिँ चलाउँछौँ है, यसले अब धेरै नराम्रो प्रकारले यो इन्भाइरोमेन्टमा है अथवा यो हेल्थमा पनि अब धेरै प्रकारले असर गरिरहेको छ है। सो यो कुराहरूमा लाई अब लिएर एउटा अवेरनेस एउटा जनचेतना गर्नुको लागि चाहिँ हामीले यो ट्रेनिङ गरेको हौँ है, जसमा चाहिँ यो एसएचजीहरूले हाम्रोबाट ट्रेनिङ गरिसकेर चाहिँ उहाँहरूले चाहिँ एउटा साथी शिक्षकको रूपमा चाहिँ यो मेसेज अथवा यो नलेज चाहिँ उहाँले अब आफ्नो गाउँघरमा पनि सेयर गर्न सकोस् भनेर।
पश्चिम सिक्किमको सोरेङ महकुमा अन्तर्गत युवा जमातको संगठन दोदक युनाइटेड युथ क्लबले सरकारी माध्यमिक विद्यालय दोदकको खेल मैदान परिसरमा व्यापक सरसफाई गरेको छ। जागरूक युवा जमातको यस क्लबले सामाजिक कार्य सँगसँगै स्वच्छता कार्यक्रमहरूमा खुलेर सहभागिता जनाउँदै आइरहेको छ। वैश्विक महामारी कोरोना भाइरसको सङ्कटकालमा पनि आफ्नो स्कुल परिसरलाई सरसफाई गरेर सुन्दरता प्रदान गर्न दोदक युनाइटेड युथ क्लबको सर्वोच्च प्राथमिकता रहेको जानकारी क्लबले दिएको छ। आजको यस सरसफाई कार्यक्रममा COVID-19 को निर्देशिकालाई अनुपालन गर्दै क्लबका सदस्यहरूको उत्साहजनक र बाक्लो सहभागिता रहेको थियो। कार्यक्रममा क्लबका सबै सदस्यहरूले उत्साहजनक उपस्थिति दिएर कार्यक्रमलाई सफल तुल्याएको सम्बन्धित क्लबका अध्यक्ष प्रदीप गुरुङ र महासचिव मनिष छेत्रीले सबैमा आभार प्रकट गर्दै भविष्यमा पनि क्लबले सामाजिक कार्यमा निरन्तर हात अघि बढाउने बताएका छन्। खरसाङ टाउन कमिटी अध्यक्ष सन्दीप प्रधानको उपस्थितिमा आज खरसाङ टाउन हलमा खेल विषयमा एउटा सभा सम्पन्न भयो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै टाउन कमिटी अध्यक्ष सन्दीप प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष गरी हामी जो युवावर्ग छौँ, हामीले अहिलेको युवा जमातलाई नै मध्यनजरमा राखेर हाम्रो पार्टीले एउटा इभेन्ट अर्गनाइज गर्ने भएको छ। जुन चाहिँ इभेन्ट मध्येमा धेरैवटा हाम्रो इभेन्ट्सहरू छ र हामीले यो किन राखेको भन्दाखेरि चाहिँ अहिले यो कोभिडको जुन चाहिँ प्रकारको एउटा पेन्डेमिक चलिरहेको छ, त्यहाँनिर हामी देख्दैछौँ कि नानीहरू सबैजना अहिले घरमै बसिरहेको छ, घरमै पढिरहेको छ। अनि हाम्रो नर्मली अब चिल्ड्रेन है, अब ठुलो ठुलाहरू पनि के भएपछि लकडाउनहरूले गर्दाखेरि अहिले कतिवटा अब भनेको जस्तो इकोनोमिक क्राइसिसहरू है, त्यो सबैलाई मध्यनजरमा राखेर चाहिँ एटलिस्ट उनीहरूलाई डिप्रेसनदेखि अलिक टाढो बनाउनको लागि र अलिकति अब इन्टरटेनमेन्ट फिल होस् र अरू धन धेरैवटा कुराहरूलाई मध्यनजरमा राखेर हामीले यो इभेन्ट्सहरू गर्न लागिरहेको छौँ। राजनीति भन्ने कुरो आफ्नो जग्गामा छँदै नै छ अनि हामी युवा जमातले युवा जमातलाई नै चेपेर हिँड्नुपर्ने हाम्रो जुन चाहिँ एउटा उद्देश्यले लिएर चाहिँ हामीले इभेन्ट्स छ र यो इभेन्ट्सहरूमा हामीले धेरैवटा इभेन्ट्स गर्ने भएको मध्येमा एउटा चाहिँ छ भर्चुअल म्याराथन र भर्चुअल म्याराथनबाट नै हामीले हाम्रो यो इभेन्टको ओपनिङ सेरेमनी गर्ने छौँ जुन चाहिँ गान्धी जयन्तीको दिन 2 अक्टोबरको दिन हामीले भर्चुअल म्याराथनबाट यो इभेन्टहरूको हामीले सुरुवात गर्नेछौँ र त्यस्तै प्रकारले अरू इभेन्टहरूमा सिङ्गिङ यो पनि भर्चुअल नै हुनेछ, डान्सिङ पनि भर्चुअलै हुनेछ र अहिलेको युवा जमातमा के देख्दैछौँ हामीले भन्दाखेरि हाम्रो भाषा अलिकति बिर्सेको जस्तो देख्छौँ हाम्रो युवावर्गले र त्यसलाई मध्यनजरमा राखेर हामीले साहित्य कवि गोष्ठी पनि हामीले राख्न गइरहेको छौँ र त्यस्तै प्रकारले आजको दिनमा हाम्रो युवाहरूमा धेरै ट्यालेन्टले भरिएको छ, धेरैजनाले आजको दिनमा एक्टिङहरू गरिरहेको छ, धेरैजनाले स्क्रिन फेस गरिरहेको छ है र त्यसलाई मध्यनजरमा राखेर हामीले स्ट्यान्डिङ कमिटी पनि गरेको छौँ जुन चाहिँ एकजना अनि दुई तिनजनाको ग्रुपमा नि उहाँहरूले गर्न सक्नुहुनेछ र फिजिकल इभेन्ट्सहरूमा अरू दुईवटा हामीले इभेन्ट्स के गर्न लागिरहेको छ भने साइक्लिङ अनि फुटबल र विशेष गरी साइक्लिङ आजको दिन हिल्समा युवाहरूले धेरै प्रोत्साहित भएर भाग लिइरहेको छ साइक्लिङमा र हामीले यो साइक्लिङ इभेन्टलाई पनि फरेभरको लागि एउटा टुरिज्म हब बनाउनुको लागि हामीले खरसाङलाई राम्रो अझै बनाउनुको लागि साइक्लिङ हामीले यसलाई प्रमोट गरिरहेको छौँ र हजुरलाई यो जानकारी गराउन चाहन्छु कि भर्चुअल म्याराथनको लागि जो एउटा इभेन्ट कोअर्डिनेटर हुनुहुन्छ प्रीति राई, जो चाहिँ एउटा नेसनल गोल्ड मेडल विनर हुनुहुन्छ प्रीति राई, उहाँ एउटा चिफ कोअर्डिनेटर हुनुहुन्छ भने स्वास्थ्य बिजनबारी स्वच्छ बिजनबारी भन्ने नाराको साथमा पुल बजार बिजनबारी ग्राम पञ्चायत अधीनस्थ विभिन्न स्वनिर्भर समूह तथा युवाहरूद्वारा निर्मित सामाजिक समूह टिम सोसियल सर्कलको संयुक्त आयोजनामा बिजनबारीको पवित्र नदीको रूपमा चिन्हित रङ्गित नदीमा व्यापक सरसफाई गरियो। बिहानदेखि गरिएको सफाई कार्यक्रमलाई विभिन्न झुण्डले पुल बजारदेखि बिजनबारीसम्म लगभग 2 किलोमिटर नदी लगायत वरपरको स्थानहरूमा सरसफाई गरियो। कार्यक्रमको थप जानकारी ग्राम पञ्चायतको पक्षमा सचिव कुशल सुब्बा, स्वनिर्भर समूह प्रतिनिधि तथा टिम सोसियल सर्कलको प्रतिनिधिहरूले दिएका छन्। आज यो जुन हामीले यो कार्यक्रम गरिरहेछौँ सफा अभियान रङ्गित रिभरलाई लिएर, यो हाम्रो बिजनबारीको ठुलो एउटा एसर्ट हो र यसलाई चाहिँ हामीले सरसफाई आज जुन सलिड वेस्ट म्यानेजमेन्टको तत्त्वधानमा चाहिँ सम्पूर्ण एसएचजी फुल बिजनबारी जिपीको सम्पूर्ण एसएचजीलाई लिएर चाहिँ यो कार्य सम्पन्न भइरहेको छ। यो माथि जति पनि हाम्रो जिपी अन्तर्गत पर्छ फुल बिजनबारी जिपीमा, आज चाहिँ सबैवटा वार्डमा हाम्रो यो सरसफाई अभियान भइरहेको छ एसएचजी ग्रुपलाई लिएर। र यो अहिले हामी यहाँनिर जुन चाहिँ यो रङ्गित रिभर अहिले यहाँ सफा गरिरहेको देख्नुभएको छ, यो चाहिँ पुल बिजनबारी जिपीको चारधाम र
जननी एसएसजीलाई लिएर चाहिँ हाम्रो यो दिदीबहिनीहरू चाहिँ सफाइ गरिरहेको छ र एकदमै र एक एकदमै यो जुन चाहिँ अब हामीले गरिरहेको छौँ यसलाई चाहिँ डेङ्गुको रोकथामको लागि पनि र अहिले जुन चाहिँ कोभिड-19 जुन चाहिँ एउटा महामारी छ त्यस त्यो विषयमा पनि हामीले चाहिँ यो कार्य चाहिँ हामीले सम्पन्न गर्न 30 अगस्त 2020 दिन हाम्रा टिम सोसियल सर्कलद्वारा अथवा टिम सोसियल सर्कलको संयुक्त पहलमा यहाँ बिजनबारी क्षेत्रका अथवा बिजनबारी बजारका अनि फुल बजार बजारका वरिपरिका एसएससीको समूहलाई लिएर हामीले आज हाम्रो बिटिएको अगुवाईमा हामी टिम सोसियल सर्कलको पहलमा हामीले यस एउटा ऐतिहासिक धरोहर बोकेको एउटा ऐतिहासिक खोला सबैले चिन्नुहुन्छ यस रङ्गित छोटा रङ्गितको किनार हामीले सरसफाइ गर्ने कार्यक्रम गरेका छौँ र हामीले आज यस जब हामी फिल्डमा आइपुग्यौँ जब हामी यस हाम्रो यस एउटा ग्राउन्ड जिरोमा आइपुग्दा हामीले यहाँको यो हाम्रो छोटा रङ्गितको किनार एकदम नाजुक स्थितिमा हामीले आज पाएका छौँ। आज यसरी यसो यो नाना भातीको प्लास्टिकदेखि लिएर यो सब्जीको यो छिद्रा यो बिग्रेको सब्जी यसरी एभ्रिवेयर चाहिँ यो ब्याङ्कमा लिएर थुपार्दो रहेछन् है र यसरी हामीले आज त हामीले गरेका छौँ हामी सबै मिलेर आज त गरेको छौँ तर भोलि नै त गर्नु सक्दैन नि त हामी पर्सि नै त गर्नु सक्दैन नि यसै कारणले गर्दाखेरि हामी सबैले सोचेर हामी सबै हाम्रा बिजनबारीवासीले बुझेर हामीले यस प्रकारको हाम्रो यस छोटा रङ्गित एउटा ऐतिहासिक धरोहर बोकेको खोलालाई यस प्रकारले प्रदूषण नबनाऊ भने हामी टिम सोसियल सरकारको तर्फबाट सम्पूर्ण बिजनबारीलाई दुई यो हात जोडी हामी सम्पूर्ण बिजनबारीवासीलाई हामी आह्वान गर्न चाहन्छौँ कि यस प्रकारको हाम्रो यस छोटा रङ्गित खोलालाई कृपया गरेर यो खालको प्रदूषित नबनाइदिने साथै यो खालको मैला कुचेला लिएर नपाइदिने हामीले यहाँ मात्र होइन जस्तै यहाँनिर यहाँदेखि गएको हाम्रो ओह्रालोदेखिको स्कुल लाइन तल यो साँगो भएको त्यहाँतिर पनि बहुत प्रचुर मात्रामा हामीले यसरी वेस्ट पायौँ हामीले यसो नाना भएको प्लास्टिक पायौँ। हामी के भन्न चाहन्छौँदेखि हाम्रो प्रशासनले हाम्रो बिजनबारी ब्लक प्रशासनले एउटा कुनै प्रकारको एउटा व्यवस्था दिएको छ कहाँ चाहिँ यो मैला कुचेर फाल्नुपर्ने त्यस दिएको जग्गामा कृपया सम्पूर्ण बिजनबारीवासीले त्यस दिएको जग्गामा नै ध्यान दिने साथै हाम्रो सबै कर्मचारीलाई पनि यस्तो प्रकारले गरिदिनु भयो भने तपाईँले त्यस दिएको जग्गामा आफ्नो यस नानाभाँतीको मैला फालिदिनु भयो भने सबै कर्मचारीलाई पनि धेरै राम्रो हुने साथै हाम्रो बिजनबारी पनि एकदम सफा अनि सुन्दर भएर जाने अनि अन्तिममा हामी यो आह्वान गर्न चाहन्छौँ यो बिजनबारी भेग यो रङ्गित खोला यो तेरो र मेरो होइन यो रङ्गित खोला यो हाम्रो बिजनबारी भेग भने तपाईँ र मेरो हो तपाईँले मेरो यो बिजनबारी हाम्रो भन्ने सोच्नुपर्छ त्यसै कारणले गर्दा तपाईँ र हाम्रो बिजनबारी राम्रो अनि एकदम सुन्दर बनाऊ र यसलाई एकदम सफा बनाऊ भने हामी सम्पूर्ण बिजनबारीलाई सम्पूर्ण टिम सोसियल सर्कलको सदस्यको तर्फबाट हामी अनुरोध गर्दछौँ अथवा अगुवा गर्न हामी अनुरोध गर्न चाहन्छौँ। विशेष नि भाइ तपाईँहरू है एउटा युथहरू यसरी अब इनिसिएटिभ लिएर अगाडि आइराख्नु भएको हाम्रो यस्तो कार्यक्रम त सधैँ नै भएछ विशेष फुल बिजनबारी ग्राम पञ्चायत अन्तर्गत है हजुर खण्ड विकास अधिकारीको सहयोगितामा साथसाथै हाम्रो फुल बिजनबारी ग्राम पञ्चायत अन्तर्गत यो जति पनि एसएचजीहरू छ है भिसिटी टिम डेङ्गो टिम छ अनि सँगसँगै अहिले भर्खर एउटा युथ भाइहरू छ एउटा सर्कल टिम भन्ने उनीहरूको 20-22 जनाको चाहिँ हुँदैछ उनीहरू पनि यो टिममा सामेल छ आज है र यसलाई लिएर चाहिँ आज हामीले कोभिड-19 विश्व महामारीमा पनि अब सबै लकडाउनलाई गभर्मेन्टको नर्मसलाई पालन गरिरहेको छ त्यही भए तापनि विशेष हामी यो सरसफाइकै म्याटर भएको नाताले गर्दा आज हामी यो 10 वार्ड सँगसँगै यो रिभर साइड रङ्गित रिभरलाई चाहिँ हामी अलिकति स्वच्छता गर्ने जुन चाहिँ यो अभियान लिएर चाहिँ आज हामी यसरी टिम बनाएर ग्राम पञ्चायतकै पहलमा चाहिँ यो काम गरिरहेको छौँ। रङ्गित रिभर पहिलोपल्ट त होइन हामीले योभन्दा अगाडि पनि यसरी नै गरेको थियौँ तर त्यति बेला चाहिँ हामीले एउटा एडमिनिस्ट्रेसन लेभलमा र ग्राम पञ्चायतको पहलमा मात्र भइरहेको थियो तर आज चाहिँ हामीले एसएचजी भिसिटी टिम डेङ्गो टिम सँगसँगै लोकल जुन नयाँ युथ भाइहरू छ उनीहरू पनि एउटा चासो देखाएर ग्राम पञ्चायतसँग जोगाजोग गरेर यो गर्ने उनीहरूले पनि एउटा जमको गर्दाखेरि आज हठात यो कार्यक्रम पनि भयो सँगसँगै हामीले 1 तारिकदेखि चाहिँ फेरि यो पुरानो सोलिड वेस्ट म्यानेजमेन्ट पनि त्यसलाई पनि निरन्तरता दिने जमर्को गरेको छौँ सो त्यसलाई पनि मध्यनजर राखेर आज हामी 30 तारिकको दिन यो फुल बिजनबारी जति पनि वार्डहरू छ त्यसलाई चाहिँ पूर्ण स्वच्छ गर्ने एउटा सफाइ अभियानै हो भनौँ यो
यो वास्तविकता वास्तवमा यो त्यस्तो ठप्प भएको चाहिँ होइन है, तर अब जुन तरिकाले अप्रेलदेखि यो देशमै एउटा यो महामारीको कारणले लकडाउनहरू भयो है, त्यसोसले गर्दाखेरि अब यसमा हामीले हाम्रो जुन खट्ने जो काम गर्ने त्यो सोलिड वेस्टमा काम गर्ने जतिजना पनि खट्ने भाइहरू दाजुहरू थिए उहाँहरूको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले केही हदसम्म केही दिनसम्म उहाँहरूको स्वास्थ्यलाई ख्यालमा राखेर अलिकति त्यसलाई पनि अलिकति स्टप गरिरहेको। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।